नमस्कार कान्तिपुर समाचारमा आज तिहार सकिए लगतै तराई मधेसमा सूर्य उपासनाको पर्व छठको तयारी सुरु देश संघीयतामा गएको आठ वर्ष भइसक्दा पनि संघीय निजामती कानून बनाउन सरकारको आलटाल पर्यटन क्षेत्रबाट हुने आय एकाउन्न प्रतिशतले बढ्दा र सरकारी खातामा एक खर्ब एकहत्तर अर्बसहित विदेशी मुद्रा सञ्चित बढ्दा समेत किन हुन सकेन बजार चलायमान यस सम्बन्धी सामग्री हामीसँग छ सा। देश बाहिरको प्रसङ्गमा गाजामा युद्ध विश्रामका पक्षमा सुरक्षा परिषदमा भएको मतदानमा अमेरिका बेलायत र रुसले भाग लिएनन् र खेलकुदमा फिफा विश्वकप सनटमा नेपालले आज युएसँग प्रतिस्पर्धा गर्दै केन्द्रको भ्रष्टाचार र व्यथिथे स्थानीय तहमा पनि सर्यो अख्तियारमा परेको एक्काइस हजार उजुरी मध्ये छत्तिस प्रतिशत स्थानीय तहका शक्तिको दुरुपयोग हुँदा बेरुजी मात्रै झन्डै त्रिचालिस अर्ब तराईका जिल्लाहरूमा छठ पर्वको तयारी सुरु जलाशय तथा घाटहरू सरसफाई र सजावट गरिँदै कोसी प्रदेश का मुख्यमंत्री को धनकुटा संपर्क कार्यालय सहित शिक्षा और स्वास्थ्य निर्देशालय सहयोगी के भर में नेतृत्व उदासीन सेवा निष्प्रभावी इजरायली सेना पसे में राष्ट्र संघ को आपत्ति तत्काल युद्ध विश्राम को पक्ष में सुरक्षा परिषद में मतदान र न्यूजील्याण्डमाथि सत्तरी रनको जित हात पार्दै भारत बाह्र वर्षपछि आइसिसी क्रिकेट विश्वकपको फाइनलमा मोहम्मद सामी एक्लीले लिये सात विकेट आज अस्ट्रेलिया र दक्षिण अफ्रिका भेट्ने तराईका जिल्लाहरूमा छठ पर्वको तयारी शुरू भएको छ छठ पर्वका लागि चाहिने सामान जोहो गर्दै स्थानीय छठको तयारीमा जुटेका छन् छठ पर्वका लागि जलाशय तथा घाटहरूमा सरसफाई तथा सजावटको काम शुरू भइसकेको छ तलाउ तथा पोखरीहरूलाई सजाएर झकी बनाउने गरिन्छ विगतका चा। वर्ष चाहिँ यस वर्ष पनि छठलाई भव्य बनाउन पोखरी र जलाशयको सरसफाई लगायतका काममा स्थानीय जुटेका छन् मधेस प्रदेशको राजधानी जनकपुरसहित सबै जिल्लाका स्थानीय हाट बजारमा बाँसबाट बनेका सामान र छठ पर्वमा प्रयोग हुने अन्य सामानको खरिद बिक्री धमाधम भइरहेको छ तराई मधेसमा छठ पर्वलाई सबैभन्दा ठुलो पर्वका रूपमा मनाउने गरिन्छ चा। चार दिनसम्म मनाइने छठ पर्वको पहिलो दिन शुक्रबार व्रत आलु नुहाएर चोखो हुन्छन् र छठको व्रत बस्ने सङ्कल्प गर्छन् यसलाई नहाखाए भनिन्छ दोस्रो दिन शनिबार उपवास उपवासपछि साँझ चन्द्रमालाई साक्षी राखेर सूर्यदेवलाई आह्वान गरिन्छ त्यसलाई खर्ना मनाउने भनिन्छ तेस्रो दिन आइतबार पर्वमा प्रयोग हुने विभिन्न किसिमका परिकारहरू घरमै बनाएर साँझ पवित्र जलाशयमा गएर पूजाआजा गर्दै अस्ताउँदो सूर्यको अर्घ दिने चलन छ यसलाई सन्झिया घाट भनिन्छ महत्वपूर्ण र अन्तिम दिन सोमबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिएसँगै छठ समापन हुन्छ छठ पर्व हेर्न देशका विभिन्न स्थानका साथै तेस्रो मुलुकका जनकपुर विगतमा सिमदरबारबाट हुने भ्रष्टाचार अहिले स्थानीय तहमा सरेको छ स्थानीय तहमा अधिकारसँगै बेथिति र अनियमितता पनि सरेको हो मुलुक संघीय अभ्यासमा गएपछि भ्रष्टाचार नियन्त्रण हुने अपेक्षा गरिए पनि त्यस विपरीत स्थानीय तहमै भ्रष्टाचार मौलाएको महालेखा परीक्षकको प्रतिवेदन र अख्तियारमा पुगेका उजुरीबाटै पुष्टि हुने गरेको छ जनप्रतिनिधिले शक्तिको दुरुपयोग गर्दा भ्रष्टाचार मौलाएको दावी बेग्लिएको छ सप्तरीको समुनाथ नगरपालिकाका प्रमुख जितेन्द्र प्रसाद गुप्ता विशेष अदालतबाट भ्रष्टाचारी ठहर भएसँगै उनको पद गुम्यो सप्तरीकै बोधेबरसाइन नगरपालिकाका प्रमुख आतेश कुमार सिंह यादव राजविराज नगरपालिकाका प्रमुख भीमराज यादव विष्णुपुर गाउँपालिकाका अध्यक्ष उमेश प्रसाद यादवमाथि पनि अख्तियारले भ्रष्टाचारको मुद्दा दायर गरेको छ उनीहरू अहिले निलम्बित छन् यी स्थानीय तहमा उप प्रमुखले कार्यवाहको जिम्मेवारी सम्हाल्दै आएका छन् केही खासै छैन मलाई सबै काम भइहाल्छ तर टाइम त्यो हुन्छ एउटा टाइमको त्यो हो तर मलाई एकदम चासो पनि लाग्छ चा, राम्रो लाग्छ नगर प्रमुख विहीन भएको अवस्थामा स्पष्ट रूपमा कानुनमा कार्यवाह जिम्मा नगर उपप्रमुखले लिने हुँदा नगर प्रमुखको ग्याप त्यहाँ देखिँदैन किनकि निर्णयमा नगर उपप्रमुखले पनि नगर प्रमुख कार्यवाह नगर प्रमुख भनेर चाहिँ निर्णय गर्न सक्ने भएको कारणले त्यो समस्या यो त सप्तरीको मात्र उदाहरण हो धनुषाको नगरायन नगरपालिका दुईका वडाध्यक्ष रूपन्देहीको सुदोधन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत तथा वडा नम्बर सातका अध्यक्ष लगायत थुप्रै स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीमाथि भ्रष्टाचारको आरोप लागेको छ गत आर्थिक वर्ष अख्तियारमा भ्रष्टाचार सम्बन्धी बिस उजुरी परेका थिए तीमध्ये छत्तिस प्रतिशत स्थानीय तहसँगै सम्बन्धित थिए अख्तियारले उजुरीमाथि छानबिन गरी एक सय बैसठीवटा मुद्दा विशेष अदालतमा दायर गरेकोमा प्रतिवादी बनाइएका मध्ये एक सय एकचालिसजना जनप्रतिनिधि छन् अहिले पनि स्थानीय तहका भ्रष्टाचारसँग सम्बन्धित रोकिएको छैन स्थानीय तहमा धेरै भ्रष्टाचार मुख्य कारण भनेको चाहिँ यो सार्वजनिक खरिद ऐन र नियमलाई यो परिपालन गर्ने प्रवृत्ति चाहिँ एकदमै कमी छ एउटा दोस्रो प्रमुख प्रशासकीय अधिकृतहरू पनि यो छिटो छिटो परिवर्तनहरू हुने

कार्यालयको पछिल्लो प्रतिवेदन अनुसार सात सय त्रिपन्न स्थानीय तह मध्ये सात सय एकाउन्नवटाको बयालिस अर्ब अठासी करोड रुपैयाँ बेरुजु देखिएको छ यो कुल बेरुजुको तीन दशमलव आठ आठ प्रतिशत हो यस्तो बेरुजु बढ्नुले जनप्रतिनिधि र कर्मचारीको मिले मतोमा भ्रष्टाचार गरेको पुष्टि हुने दाबी बिगेको छ कुनै किसिमले ठेक्कापट्टामा चाहिँ ठेकुदारसँग निर्माण व्यवसायीसँग मिलेर कुनै किसिमको भ्रष्टाचार रह गरेको रहेछ भने त्यसमा राजनीतिक दलका जनप्रतिनिधिहरू निर्वाचित पर्नुहुन्न त्यसमा पनि कर्मचारी पर्छन् अब कसरी चाहिँ नि मेयरहरू स्वयम् वडा अध्यक्षहरू नै भ्रष्टाचारमा परे, परे। तो तो त भन्दा उनीहरूले चाहिँ फटाफटै त्यो कर्मचारीले गर्नुपर्ने जुन सार्वजनिक खरिदनी सम्बन्धी कामहरू छन् त्यो नै गर्न थाले आफै सपना देखेर दीर्घकालीन सोच पनि आवाधिक योजना पनि बनाउने आफै वर्षभरिको लागि यति यति बजेट योजनामा चाहिन्छ भने छुट्याउने त्यो बजेट पनि आफै खर्च गर्ने आफ्नै भाइ छोरा नातिबाट त्यो ठेकेदार चाहिँ नक्कली ठेकेदार खडा गरेर खर्च गर्ने भन्ने बित्तिकै त भ्रष्टाचार भइहाल्यो अख्तियार र महालेखाको तथ्याङ्कले तीन तहका सरकारमध्ये सबैभन्दा बढी स्थानीय तहमै भ्रष्टाचार हुने गरेको पुष्टि हुन्छ विकासका नाममा निर्वाचित जनप्रतिनिधिले स्वेच्छाचारी रूपमा स्रोत परिचालन गर्ने र त्यसको हिसाबसमेत नराख्ने प्रवृत्तिले आर्थिक पारदर्शितामाथि प्रश्न मात्र उठेको छैन स्थानीय तहको सुशासनमा समेत धक्का पुगेको छ कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी आर्यन विश्वासको सहयोगमा क्यामेरामा पशुपति बुढा थोकी र सञ्जय लुइटेलका साथ सुबिन्द्र श्रेष्ठ काठमाडौँ कोशी प्रदेशका हिमाली र पहाडी जिल्लामा सरकारी सेवा प्रभावकारी बनाउन भन्दै धनकुटामा मुख्यमन्त्रीको सम्पर्क कार्यालय स्वास्थ्य र शिक्षाका निर्देशनालय लगायत थुप्रै महत्वपूर्ण कार्यालय राखिएका छन् तर राजनैतिक दल र प्रदेश सरकारको नेतृत्व उदासीन हुँदा विकास आयोजनाको प्रभावकारी कार्यान्वयन तथा चुस्त प्रशासनिक कार्य उद्देश्य राखेर खोलिएका हिमाली र पहाडी जिल्लामा सञ्चालित विकास आयोजनाको प्रभावकारी कार्यान्वयन तथा चुस्त प्रशासनिक कार्य सम्पादनको उद्देश्य राखेर रा, धनकुटामा स्थापना गरिएको मुख्यमन्त्रीको सम्पर्क कार्यालय एकजना कार्यालय सहयोगीको भरमा छ शिक्षा र स्वास्थ्यका निर्देशनालयमा पनि दरबन्दीका कर्मचारी छैनन् उनीहरू प्रदेश राजधानीमै केन्द्रित छन् स्वास्थ्यकै के प्रदेश स्तरीय तालिम केन्द्र यहाँ छ तर कार्यालय सहयोगी बाहेकका अन्य कर्मचारी यहाँ बस्दैनन् वर्षमा एउटा पनि तालिम यहाँ सञ्चालन हुँदैन लोकसेवा आयोगको कार्यालय छ तर आयोगका अधिकांश परीक्षा अन्यत्रै सञ्चालन हुने गरेका छन् विराटनगरले दिन नसकिरहेका कुराहरू विराटनगरबाट सबै कुरा नहुने कुराहरूलाई चाहिँ राजधानीको सहायक राजधानीको रूपमा धनकुटाले जुन भूमिका निर्वाह गर्नुपर्ने थियो जुन ढङ्गले यसमा चाहिँ व्यवस्थापन गर्नुपर्थ्यो ती चिजहरू त हुन सकेनन् त्यसो भएको हुनाले ती चिजहरूमा चाहिँ धनकुटेलीहरू सचेत हुनुपर्छ कार्यालयका भौतिक संरचनाको सुरक्षा र संरक्षण समेत हुन सकेको छैन मुख्यमन्त्रीकै सम्पर्क कार्यालय र आवास अस्तव्यस्त बनेका छन् नामको लागि मात्रै सम्पर्क कार्यालय तिन चार जिल्लाको लागि भनेर राखिएको तर काम चाहिँ हुन सकेको छैन धनकुटाबाट शिक्षा क्षेत्रमा पनि बढी जनताहरूले दुःख पाइराखेको छ एउटा तालिम पनि यहाँ भएको म देख्दिनँ हाम्रो नेताहरूको मुखमा सङ्घीयता भयो दिमागमा चाहिँ त्यो भएन अनि नेताहरूको आफ्नो जिल्लामा पुछ ज जसको जहाँ पहुँच पुग्छ पहुँच पुग्नेले आफ्नो जिल्लामा कार्यालय लगिदिने राजनीतिक दल र रा कोशी प्रदेशको प्रशासनिक नेतृत्वले नागरिकसँग गरेको विकास र चुस्त कार्य सम्पादनको प्रतिबद्धता बिर्सँदा धनकुटामा रहेका यी इका कार्यालय बेहुली अन्माया घर झै सुनसान बनेका हुन् कान्तिपुर समाचारका लागि विनोद घिमिरे धनकुटा देश सङ्घीयतामा गएको आठ वर्ष भइसक्यो तर अहिलेसम्म कर्मचारीको व्यवस्थापनका लागि आवश्यक पर्ने संघीय निजामती कानून बन्न सकेको छैन संसदको अघिल्लो कार्यकालमा अन्तिम चरणमा पुर्याइएको विधेयकको मस्यौदा फिर्ता लिएपछि सरकारले फेरि दर्तासम्म गर्न सकेको छैन संघले निजामती कानून अघि नबढ़ाउँदा कर्मचारी समायोजनको विषयलाई लिएर तीनै तहका सरकारबीच विवाद देखिँदै दे आएको छ प्रतिनिधि सभाको अघिल्लो कार्यकालमै पारित गर्नुपर्ने महत्त्वपूर्ण विधेयकको सूचीमा रहेको निजामती विधेयक अहिलेसम्म अघि बढ्न सकेको छैन राज्य व्यवस्था तथा सुशासन समितिमा मात्रै बाइस महिना राखेर पारित गरी प्रतिनिधि सभामा पठाइएको विधेयकको मस्यौदालाई तत्कालीन प्रधानमन्त्री शेरबहादुर देवाल नेतृत्वको सरकारले फिर्ता लिएको थियो त्यसपछि सरकारले यो विधेयकको मस्यौदा प्रधानमन्त्री कार्यालयमा अड्काएर राखेको छ नयाँ संसद आइसकेपछि दुईवटा अधिवेशन सकिँदासम्म

अधिवेशनबाट तत्कालै सुरु हुन्छ त्यसो त विधेयकमा कर्मचारीका बारेमा केही नयाँ प्रावधान राखिएको छ स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत सङ्घबाटै पठाउने भनिएको छ अर्कोतर्फ प्रदेशका मुख्य सचिव र साचिप्रा सचिव पनि साचिप्रा सङ्घकै हुने भनिएको छ यस्ता विषय संवैधानिक प्रावधान विपरीत भन्दै प्रदेश र स्थानीय तहले असन्तुष्टि जनाउँदै आएका छन् जुन पारित भए विवाद आउन सक्ने डर सरकारलाई छ त्यसै गरी लामो समयदेखि बहसमा रहेको कर्मचारीको राजनीतिकरण रोक्न पनि प्रस्तावित विधेयकले सक्ने देखिँदैन कर्मचारीको दबावमा आधिकारिक ट्रेड युनियन मात्र राख्ने भनेर पहिले गरिएको प्रस्तावलाई विधेयकले स्वीकारेको छैन यसमा दलीय अधिकार समेत दिइएको छ कर्मचारीकै दबावका कारण सरकारले विधेयक अगाडि बढाउन नसकेको जानकार बताउँछन् कर्मचारी तन्त्रभित्रका विभिन्न तहका कर्मचारीहरू बढी शक्तिशाली भए उनीहरूले आफ आफ्नो आप व्यक्तिगत स्वार्थमा त्यो ऐनलाई खोजे यो अगाडि नै बन्न दिएनन् तपाईँको एउटा राजपत्राङ्कित प्रथम श्रेणी नासोहरूलाई प्रमोसन फिफ्टी पर्सेन्ट चाहिएको छ हो अब त्यो उपसचिवहरूलाई सहसचिवलाई अतिरिक्त सचिव बनाएर होइन आफू त्यहाँ जानु छ अनि सहसचिवहरू भन्छन् सिधै सचिव खान छोडेर कहाँ अर्को तह एउटा तह बढाउने उनीहरूको फेरि त्यसमा विरोध भन्दाखेरि अत्यन्त तल्लो तो स्तरको निकृष्ट व्यक्तिगत स्वार्थले गर्दाखेरि प्रिन्सिपलको कुरो छैन सरकारले विधेयक अगाडि नबढाएकै कारण कर्मचारी व्यवस्थापनमै समस्या छ त्यसमाथि अहिले केन्द्रबाट कर्मचारी पठाउने गरी भएको ड्राफ्टमाथि विरोध सुरु भइसकेको छ जुन सङ्घबाट आउने प्रमुख सचिव र प्रदेशको सचिव यिनीहरू प्रदेश मैत्री र संहिता मैत्री हुँदैन र यिनीहरूको सरुवा बरुवा सबै सङ्घीय सरकारको हातमा हुन्छ त्यसकारण प्रदेशको यिनीहरूको चिन्ता पनि हुँदैन संहिता यिनीहरूले संरक्षित हुन् चिन्ता पनि हुँदैन र प्रदेशको प्रमुख सचिव र प्रदेशको सचिव मुख्यमन्त्रीको र मन्त्रीको कन्ट्रोलमा हुँदैन नियन्त्रणमा हुँदैन त्यस कारण जब कर्मचारी नै प्रमुख कर्मचारी नै कर्मचारीलाई खटाउने प्रमुख सचिव र सचिव नै अनियन्त्रित हुन्छ भने त्यो प्रदेशको अरू कर्मचारीले टेर्दैन यो विधेयकलाई तत्काल अन्तिम रूप नदिने हो भने सङ्घीय प्रणाली अनुरूप कर्मचारी समायोजन गर्न सकिँदैन तर राजनैतिक दलका नेताहरूले यसलाई गम्भीर रूपमा लिएका छैनन् कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी अमरकान्त ठाकुर र क्यामरामा सञ्जय लोटेलका साथ दीपक आचार्य काठमाडौँ जाजरकोट भूकम्पका पीड़ितलाई पछिल्लो समय अत्यधिक बढेको चिसोबाट कसरी जोगिने भन्ने चिन्ता छ तत्काल चिसोबाट हुने महामारीबाट जोगाउन र सुरक्षित बस्ने व्यवस्था मिलाउन स्थानीय सरकार लगायत सम्बन्धित निकायलाई उनीहरूले हार गुहार गरिरहेका छन् त्रिपाल मुनि उनीहरू निराश दैनिकी बिताइरहेका छन् उनीहरूलाई बस्न र खानकै समस्या छ यसै विषयमा थप जानकारी दिन जाजरकोटबाट सहकर्मी सरोज वलि हाम्रो प्रत्यक्ष सम्पर्कमा छन् सरोज भूकम्पले आफन्त गुमा किएका पीडितहरूको पछिल्लो अवस्था कस्तो छ पक्कै पनि अनिताजी दुई साता बितिसकेको छ जायरकोटमा गत सत्र गते कार्तिक सत्र गते राति आएको भूकम्पले जुन धेरै भन्दा धेरै मानवीय र भौतिक क्षति गर्यो र अहिले पनि जुन पीडितहरू छन् त्रिपाल त्रिपालमुनि चिसो रात काट्न बाध्य छन् राहतको नाममा एउटा त्रिपाल त्यसपछि खाद्यान्नको नाममा एक बोरा चामल बाहेक उनीहरूले अरू अहिलेसम्म पनि अरू राहत सामग्री नपाएको गुनासा गरेका छन् र यो प माथिल्लो बेल्डहरू अलिकति पहाडी अलिकति माथि हिमाली बेल्टतिर चाहिँ एकदम समस्या भएको चाहिँ गुनासो आइरहेको छ उनीहरूलाई खाद्य खाद्यान्नदेखि लगेर उनीहरूलाई चिसुले बिरामी हुने समस्या एकदम धेरै धेरै मात्रामा देखिएको छ निमोनियाको समस्याहरू पनि देखिराखेको अवस्था छ र अहिले खाद्यान्न र त्रिपाल बाहेक अन्य कुनै पनि राहत सामग्री नगएको र पुनर्निर्माणको काम पनि तत्कालै अहिले सम्भावना अस्थायी तह तो, टहराहरू निर्माण गर्ने पनि अहिले तत्कालै सम्भावना नरहेकोले एकदम धेरैभन्दा धेरै समस्या चाहिँ यहाँका भूकम्प पीडितहरूले खेपिराखेका छन् सरोज अब चिसो पनि बढिरहेको छ यस्तोमा उनीहरूको दैनिकी कस्तो छ एकदम दैनिकी कष्टकर अवस्थामा बितिरहेको छ दिनमा चाहिँ अब अलिकति चर्को घाम लाग्यो भने घाम बाहिर चाहिँ बसेर घाम ताप्ने र बेलुका त्यही त्रिपाल मुनि सिट चुहिने त्रिपाल मुनि उनीहरूले एकदम कष्टकर गुजारा चाहिँ चलाइराखेको अवस्था छ सरोज अब चाडबाडले गर्दाखेरि राहत वितरणमा पनि अहिले रोक लगाइएको छ अब यो राहत वितरण कहिले सुरु हुन्छ के छ केही स्थानीय सरकारले केही जानकारी गराएको छ यसबारेमा अहिलेसम्म uh, स्थानीय सरकारले कुनै पनि जानकारी गराएको छैन भेरी र नलगाड नगरपालिकाले अस्ति भर्खरै मात्र उनीहरूले राहत वितरणमा अलिकति तथ्याङ्कहरूको एकिङ गर्नका लागि राहत वितरण कार्य चाहिँ रोकिराखेका सूचना मार्फत जानकारी गराएका थिए त अहिलेसम्म उनीहरूले त्यस्तो आधिकारिक रूपमा त्यो राहत सम्बन्धी कुनै पनि जानकारी चाहिँ उपलब्ध गराएको छैन धन्यवाद सरोज उनी थिए जाजरकोट सहकर्मी सरोज ओली कार्तिक सत्र गते राति गएको भूकम्पले जाजरकोटमा मात्र एक सय एकजनाको ज्यान गएको थियो यसै सन्दर्भमा भूकम्प पीडितका पछिल्लो अवस्थाबारे हामीलाई जानकारी गराउँदै समाचार। देशभित्र उत्पादित विद्युतको आन्तरिक रूपमै खपत बढाउनका लागि मधेस प्रदेशमा अघि बढेका विभिन्न प्रसारण लाइनको काम निकै स्वस्थ छ देशभरको कुल खपतको एक्काइस प्रतिशत बिजुली मात्र प्रयोग हुने मधेसमा करिब चार हजार मेगावाट विद्युत खपत गर्न सक्ने गरी विभिन्न प्रसारण लाइनको काम अघि बढेका छन् मधेसमा सुरु गरिएका आयोजनाहरूको लागत पचास अर्बभन्दा बढी छ तर आयोजनाहरूको कामले गति लिन सकेको छैन धनुषालको सीमावर्ती क्षेत्रका ग्राहकलाई गुणस्तरीय र भरपर्दो विद्युत सेवा दिने उद्देश्यका साथ मध्य प्रदेशको राजधानी जनकपुरधामको लोहनामा तेतिस केबी सबस्टेसन निर्माणको काम सुरु भएको झन्डै तिस महिना हुन लागेको छ चालिस करोडभन्दा बढीको लागतमा थालिएको सबस्टेसन लगायतको निर्माण कार्य अहिलेसम्म पन्ध्र प्रतिशत पनि भएको छैन ठेकदारले ठेका लिएको रहेछ होइन कुनै कामको लागि त्यो विषयमा के छ भने वास्तविक पर्ने होइन कम्पनीको नाम लेखिदिनु पऱ्यो कार्यको काम कार्य के छ त्यो लेखिदिनु पऱ्यो कति सालमा सुरु भएर कति सालसम्म खत्तम हुने हो त्यो लेखिदिनु पऱ्यो किनभने त्यो लेखेपछि मान्छेले जानकारी पाउँछ एउटा त्यो नभएको रहेछ वास्तवमा ग्रामीण विद्युतीकरण तथा वितरण प्रणाली सुदृढीकरण आयोजनाले थालेको लोहना जस्तै धनुषाको नगरायन महेन्द्रनगर र वीरेन्द्र बजारमा निर्माणाधीन सब स्टेसनको काम पनि कछुवाको गतिमा छ सहर र औद्योगिक क्षेत्र विस्तारको प्रचुर सम्भावना रहेका कारण चार अर्ब सत्तरी करोडभन्दा बढीको लागतमा महोत्तरीको बर्दिवास र मनरासिसमा सप्तरीको बिसनपुर सिराहाको सनैठा रौतहटको मानपुर र पर्साको बहुवरी पिरडीमा पनि तैतिस केभी सब स्टेशन लगायत पाँच सय दस थान ट्रान्सफर्मर जरानको काम भइरहेको छ यसै गरी एघार के भिएका नौ सय चालिस र चार सय भोल्टका एक हजार बिस सर्किट किलोमिटर निर्माण कार्य पनि भइरहेको छ भारत उत्तर प्रदेशको नोइडाका टाटा प्रोजेक्ट लिमिटेडले तिस महिनाभित्र निर्माण कार्य पूरा गर्ने शर्तमा ग्रामीण विद्युतीकरण आयोजनासँग सन् दुई हजार एक्काइस सात मार्चमा सम्झौता गरेको थियो सम्झौता अवधि सकिन अब दुई महिना मात्र बाँकी रहे पनि तिस प्रतिशत पनि काम भएको छैन सब स्टेसनको सबै इक्विपमेन्ट र बिल्डिङ छ महिनामा हुने कुनै कन्ट्र्याक्टरले चाह्यो भने गर्न सक्छ तर मेन समस्या भनेको त्यहाँ तिस लाइन जुन तान्नुपर्ने हो त्यो चाहिँ अब पब्लिकले कतिको विरोध गर्छ र कतिको समस्या आउँछ त्यसमा डिपेन्ड गर्छ तर सब स्टेसन निर्माणमा कुनै समस्या हुँदैन नेपाल विद्युत प्राधिकरण मध्य प्रदेश कार्यालयले पनि ठेका लगाएको सर्लाहीको हरिपूर्वा बाहेक तिनवटा सबस्टेसनको निर्माण कार्य पनि निकै सुस्त छ मधेसमा पाँच वर्षभित्र ग्राहकको सङ्ख्या शत प्रतिशत वृद्धि भएपछि गुणस्तरीय विद्युत आपूर्तिका लागि हरेक जिल्लामा एक एकवटा एक, एक सय बत्तीस केभी प्रसारण लाइन बनाउने तयारी छ यस अन्तर्गत मौतरीको लोहारपट्टिमा पचासी करोडको लागतमा निर्माणाधीन सब स्टेसनको काम पनि सुस्त छ ज्याक्सन र गोर्खा जेभी निर्माण कम्पनीले दुई पटक थप म्याद पाइसके पनि अहिलेसम्म पैँसठी प्रतिशत मात्र काम पुरा गरेको छ सबै क्षेत्रमा ट्रान्समिसन लाइनमा सबै ठाउँमा काम भइरहेछ हामी आशावादी छौँ यो जनवरीसम्ममा यो आयोजनाको निर्माण काम सम्पन्न हुन्छ जस्तो लाग्छ हामीलाई मधेसमा नेपाल विद्युत प्राधिकरणका नौ लाख चौवालिस हजार आठ सय बत्तीस ग्राहस्थ उपभोक्ता छन् त्यस्तै चौध हजार आठ सय सोह्र औद्योगिक चार हजार तिन सय सन्तावन व्यापारिक र अन्य पन्चानब्बे हजार छ सय चौसठी सहित दस लाख उनासाठी हजार छ सय भन्दा बढी ग्राहक छन् कुल उत्पादनको एक्काइस प्रतिशत बिजुली मध्य प्रदेशमा खपत हुँदै आए पनि प्राधिकरणले गुणस्तरीय सेवा दिन भने सकेको छैन योजनाहरूको काम पुरा भएमा ग्राहकहरूले गुणस्तरीय बिजुली त पाउँछ नै प्राधिकरणलाई समेत फाइदा हुनेछ त्यसैले अधुरा कामहरू पुरा गराउन जोड दिनु आवश्यक देखिन्छ

यमपञ्चको दिन हिजो दिदी बहिनीले दाजुभाइलाई सप्तरङ्गी टिका लगाइदिएसँगै तिहार सकिएको छ यसै सन्दर्भमा जनताको आवाजमा हामीले साथै प्रदेशमा सोधेका थियौँ भाइ कसरी मनाउनु भयो

लगाएर रमाइलोसँग मानियो चेलीहरूको हातबाट फुलमाला ग्रहण टिका गर्दै आशीर्वाद लिने काम गरियो दिदीबहिनीहरूले आशिष पनि दिनुभयो अनि मिठो मिठो खाने परिकारहरू पनि दिनुभयो हामी चार पाँच बिना छौँ सबै जुड्दैन तिमी अहिले सबै एकै ठाउँ भेला भएर मिठो मिठो खानेकुरा खाएर टिका टाला रमाइलो भयो रोटीहरू पकाएर घर सजाएर भाइलाई पूजा गरेर अनि मनायो भाइलाई टिका लगाइयो अनि रमाइलोसँग सबैजना भेटघाट गरेर मनाइयो दिदीबाट सप्तरङ्गी टिका लगाइयो एउटा अवसर पनि हो चाडबाड सबै एकै ठाउँ जम्मा हुने रमाइलो गरिकन खानपिनामा आशीर्वाद दिइयो आशीर्वाद लिइयो बहिनी बादद्वारा टिका लगाएर फुगोद्वारा टिका लगाएर चाहिँ हामीले आज यही भाइटिका चाहिँ मनाएका छौँ सातवटा दाइ भाइहरूसँग यो सालको तिहार मनाइयो बहिनी फेरि भएकै हामी दस बजेतिर टिका लगाउँछौँ टिका लगाएर फेरि दक्षिणा दिने काम गरिन्छ रङ्गी बिरङ्गी फुलका माला मिन्छन् त्यसपछि अब सप्तरङ्गी टिका भयो दीर्घायु आयु होस् सुख शान्ति होस् भनेर हामीले उ र सधैँभरि हामीले दिदीबहिनीहरूसँग टिका लगा लगाइरहन पाउँ यसै गरी दिदीबहिनीको हातबाट सप्तरङ्गी टिका लगाएर साथीभाइहरूसँग खुसियाली सासासाथ गरेर रमाइलो गरेरै बिताइयो भाइ टिका परम्परा अनुसार नै मनाइयो रमाइलो साथ तिहार मनायौँ खुसी साथ मिठा परिकार खायौँ मनाइयो सधैँ जस्तै हुन्थ्यो त्यही अनुसार भयो भाइले टिका लगाएर माला लगाइदिएर मनायौँ सप्तरङ्गी टिका र मखमली अनि सयपत्रीको माला लगाएर दिदीबहिनीहरूलाई आशीर्वाद दिएर हामीले मनाइयो अर्थ र विकास अडतिस अघि पहिचान भएको छ सय पैँतिस मेगावाटको दुधकोशी जलाशयुक्त आयोजनाको विस्तृत परियोजना प्रतिवेदन डिपिआर तथा वातावरणीय अध्ययनको काम अन्तिम चरणमा पुगेको छ आगामी एक वर्षभित्रै लगानी जुटाउने आयोजनाको तयारी छ सन् उन्नाइस सय पचासीमा जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले तयार पारेको कोशी बेसिन गुरु योजनामा यो आयोजना पहिचान भएको थियो खोटाङ र ओखलढुङ्गाको सिमानामा पर्ने रबुवा बजारभन्दा एक किलोमिटर माथि जलाशय बनाउने गरी सन् उन्नाइस सय अन्ठानब्बेमा नेपाल विद्युत प्राधिकरणले यसको सम्भाव्यता अध्ययन समेत गराएको थियो तर अहिलेसम्म यो आयोजनाका लागि लगानी जुट्न सकेको छैन दुई हजार अडतिसमा कुलेखानी आयोजनापछि अर्को जलाशयुक्त आयोजना निर्माण गर्न नसक्दा अहिले पनि हिहुदमा बिजुली आयात गर्नुपर्ने अवस्था छ आयोजना निर्माणका लागि करिब दुई खर्ब पच्चिस अर्ब रुपियाँ आवश्यक पर्छ यसमा ऋणबाट एक अर्ब अठसट्ठी करोड डलर र बाँकी सो पुँजीबाट जुटाएर वित्तीय व्यवस्थापन गर्ने योजना छ विस्तृत डिजाइनको काम अहिले अन्तिम चरणमा पुगिराखेको छ तथापि अब प्यानल अफ एक्सपर्टले चाहिँ त्यो केही थप त्यहाँ इन्भेस्टिगेसन यो विशेष गरी भौगर्भिक इन्भेस्टिगेसनहरू होइन अनुसन्धानहरू गर्नुपर्ने भनेर भनेको हुनाले र अहिलेको त्यहाँ कतिपय इन्भेस्टिगेसनहरू गर्न जरुरी पनि भएको हुनाले त्यो गर्न अझै हामीलाई तिन चार महिना लाग्ने अवस्था छ वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनका कामहरू प्रसारण लाइनको वातावरणीय अध्ययनको कामहरू यो कामहरू पनि सँगसँगै अगाडि बढिरहेको छ आयोजनामा एसियाली विकास ब्याङ्क एडिबीको नेतृत्वमा विभिन्न अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूबाट एक अर्ब डलर सहुलियतपूर्ण ऋण लगानी हुनेछ यसमध्ये एडिबीले पचपन्न करोड डलरको सहुलियतपूर्ण ऋण लगानीको प्रतिबद्धता जनाएको छ गत कार्तिक पन्ध्रमा एडिबीको उच्च तहले आयोजना स्तरको भ्रमण पनि गरेको छ अब डिपिआर र वातावरणीय प्रभाव मूल्याङ्कन रिपोर्ट पाँच महिनाभित्रै सक्ने आयोजनाको तयारी छ अधिग्रहणका लागि दुई हजार अठहत्तर असारमा जग्गा रोका गरिए पनि अहिलेसम्म मूल्य निर्धारणकै काम टुङ्ग्याउन सकेको छैन कुनै पनि जिल्लाले न खोटाङले त्यो खोटाङको भूभागमा पर्ने जग्गाको मूल्याङ्कनको उचित मूल्याङ्कन गर्न सक्ने सकेको छ न ओखलढुङ्गा सोलु त्यो भएकोले गर्दाखेरि पनि यो आयोजनालाई चाहिँ ढिला हो सुस्ति भएको हो कि भन्ने एउटा कुरा रह्यो अर्को कुरा यो आर्थिक वर्षमा केन्द्र सरकारले पनि बजेटमा यस आयोजनाको निम्ति कुनै पनि बजेट नछुट्याएको कारणले गर्दाखेरि पनि यो आयोजना ढिला सुस्ती भइरहेको छ भन्ने मेरो बुझाइ छ मान्छेहरू आउने हेरेर जाने हेरेर गएर काम नगर्ने भएको छ बस्ती स्थानान्तरण गर्नुपर्ने काम भएको छैन तिन क्याटेगोरीमा बस्तीहरू छुट्याउनु पर्ने त्यो काम भएको छैन प्राविधिक हिसाबले जे काम गर्नुपर्ने त्यो सुरु भएको छैन हल्ला भएको छ यसमा के नेपालको केन्द्रीय सरकार र स्थानीय सरकारको पनि धेरै चासो नरहेको हामीले बुझेका छौँ सात वर्षमा सक्ने भनेको यो आयोजना निर्माणपछि पोखराको फिवातालभन्दा सैतिस गुणाभन्दा ठुलो जलाशय बन्नेछ आयोजनाबाट खोटाङ ओखलडुङ्गा र सुलुखुम्बुका तीन हजार एक सय उन्चालिस घर दुरी प्रभावित हुनेछन् कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी उत्तम चौलागाई र क्यामेरामा विकास जोशीका साथमा सुधील पोखरेल काठमाडौँ कोरोना महामारीले शिथिल बनेको पर्यटन क्षेत्र पुनरुत्थान भएसँगै पर्यटन क्षेत्रबाट हुने आय एकाउन्न प्रतिशतले बढेको छ गत वर्षको यो अवधिसम्म पर्यटन क्षेत्रबाट एघार अर्ब चौबिस करोड वैदेशिक मुद्रा आर्जन भएकोमा यस वर्ष नेपालले सत्र अर्ब एक करोड रुपियाँ बराबरको विदेशी मुद्रा आर्जन गरेको नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको चालु आर्थिक वर्षको तिन महिनाको आर्थिक तथा वित्तीय प्रतिवेदनमा उल्लेख छ यो अवधिमा नेपाल भित्रिएका दुई लाख बयालिस हजार एक सय पचासी पर्यटकबाट रकम आर्जन भएको हो कोरोना महामारीले पर्यटन क्षेत्र प्रभावित हुँदा आर्थिक वर्ष दुई हजार अठहत्तर उनाअसीको तिन महिनामा पर्यटन क्षेत्रबाट पाँच अर्ब बयालिस करोड रुपियाँ बराबरको विदेशी मुद्रा मात्रै आर्जन भएको थियो गत आर्थिक वर्षमा नेपालले पर्यटन क्षेत्रबाट एकसठी अर्ब बाहन्न करोड रुपियाँ बराबरको विदेशी मुद्रा कमाएको थियो अघिल्लो वर्ष पर्यटन आम्दानी बत्तिस अर्ब चौवालिस करोडमा सीमित थियो सन् दुई हजार तेइसको अक्टोबरमा अहिलेसम्मकै सबैभन्दा धेरै एक लाख सत्र हजार पर्यटक आवागमन भएको थियो इजरायली सेनाले गाजास्थित अलसिफा अस्पतालभित्रै पसेर त्यहाँ रहेका सोह्रदेखि चालिस वर्षका सबै पुरुषलाई बाहिर निकालेको छ छवटा इजरायली ट्याङ्क र झण्डै सयजना इजरायली कमान्डोहरू गए अस्पताल प्रवेश गरेका थिए अस्पतालका हरेक कक्षमा पुगेका इजरायली कमान्डोले बिरामी र स्वास्थ्य कर्मीसँग खानतलासी गरेका थिए सबैलाई बाहिर निकाल्न इजरायली सेनाले हवाई फायर समेत गर्नु परेको थियो सो अस्पतालबाटै हमासले आफ्ना हमलाहरू हमलाका योजनाहरू बनाएको इजरायली सेनाले दावी गरेको छ तर हमासले भने त्यो आरोपको खण्डन गरेको छ संयुक्त राष्ट्रसङ्घले इजरायली सेनाले अस्पतालभित्रै छिरेर गरेको कारवाहीप्रति आपत्ति जनाएको छ विश्व स्वास्थ्य सङ्गठनले अस्पतालमा रहेका बिरामी र स्वास्थ्य कर्मीको अवस्थाबारे चिन्ता व्यक्त गरेको छ अल सिफामा रहेका एक पत्रकारका अनुसार अस्पताल अहिले इजरायली सेनाको नियन्त्रणमा छ यसैबीच संयुक्त राष्ट्र संघको सुरक्षा परिषदले इजरायल र हमास बीच जारी युद्धबाट पीडितहरूको मानवीय सहायताका लागि गाजा क्षेत्रमा तत्काल मानवीय विश्रामको माग गरेको छ पन्ध्र सदस्यीय परिषदले धेरै दिनको मानवीय विश्रामको माग गरेको हो हमासद्वारा अपहरण गरिएका सबैलाई बिना शर्त तत्काल रिहाइ गर्न आग्रह गरिएको छ परिषदमा भेटो पावर भएका अमेरिका रुस र बेलायतले भने माल्टाद्वारा प्रस्तावित सो प्रक्रियामा भाग लिएनन् बाँकी बाह्र सदस्य राष्ट्रले प्रस्तावको पक्षमा मतदान गरेका छन् गत महिनाका चार असफल प्रयासपछि यसपालि राष्ट्रसङ्घीय सुरक्षा परिषदमा युद्ध विश्रामको पक्षमा मतदान भएको हो हमासले अक्टोबर सातमा गरेको आक्रमणमा बाह्र सयजना इजरायलीको ज्यान गएको छ दुई सयजना बन्द बनाइएका छन् त्यसपछिको इजरायली हमलामा पैँतालिस सयभन्दा बढी बालबालिकासहित गाजा क्षेत्रमा एघार हजारभन्दा धेरै प्यालेस्टाइनीको ज्यान गइसकेको छ नमस्कार कान्तिपुर खेलकुद समाचारमा स्वागत छ घरेलु टोली भारत एघार वर्षपछि आइसिसी क्रिकेट विश्वकपको फाइनलमा प्रवेश गरेको छ भारतले सेमी फाइनलमा साबिक उपविजेता न्युजिल्यान्डलाई सत्तरी रनले पराजित गर्दा विराट कोहली श्रेयस अय्यर र मोहम्मद सामीले उत्कृष्ट प्रदर्शन गरे मुम्बईस्थित वाङखे स्टेडियममा टस जितेर ब्याटिङ गरेको भारतले कोहलीको कीर्तिमानी शतकको मद्दतमा पचास ओभरमा सात विकेट गुमाएर तिन रन बनाएको थियो आक्रमक सुरुवात दिलाएका कप्तान रोहित शर्माले उन्तिस बलमा सत्तालिस रन जोडे कोहलीले एक सय सत्र रनको योगदान गरे ओडिआईमा पचासौँ शतक पूरा गर्दै सचिन तेन्डुलकरको कीर्तिमान तोडेका कोहलीले एक सय तेह्र बलको सामना गरेका थिए श्रेयसले पनि एक सय पाँच रन बनाए शुभमन गिल अस्सी र केएल राहुल उन्चालिस रनमा अभियोजित रहे टिम साउथीले तीन विकेट लिए जवाफमा न्युजिल्याण्ड अडचालिस ओभर पाँच बलमा तिन सय सत्ताइस रनमा अल आउट भयो सामी एक्लैले सात विकेट लिएपछि न्युजिल्याण्ड कमजोर बनेको हो डेभोन कन्वे र रचिन रविन्द्र सामीको बलमा तेह्र तेह्र रनमा आउट भएका थिए कप्तान केन विलियमसन र ड्यारेल मिचेलले दोस्रो विकेटका लागि एक सय एक्कासी रनको साझेदारी गर्दै इनिङ सम्हाल्ने प्रयास गरेका थिए तर उनासत्तरी रनमा विलियमसनको विकेट लिँदै सामीले साझेदारी तोडे उनले टम लाथमलाई खाता खोल्नै दिएनन् ग्लेन फिलिप्स एकचालिस रनमा पबेलियन फर्किए मिचेलले सामीलाई विकेट दिनुअघि एक सय चौतिस रन बनाए पनि टिमको जितका लागि पर्याप्त भएन बाँकी खेलाडीले दोहोरो रन छुन सकेनन् सामीले नौ दशमलव पाँच ओभरमा सन्ताउन रन खर्चिएर सात विकेट लिएका हुन् ओडिआई विश्वकप नकआउट खेलमा सात विकेट लिने सामी पहिलो बलर हुन् यस्तै भारतका लागि ओडिआईमा कुनै पनि बलरले गरेको यो अहिलेसम्मको उत्कृष्ट प्रदर्शन हो जारे विश्वकपका सुरुवाती चार खेल गुमाएका सामी सर्वाधिक विकेट लिने खेलाडीको शीर्ष स्थानमा छन् उनको नाममा तेइस विकेट छ भारतले न्युजिल्यान्डसँग सन् दुई हजार उन्नाइसको विश्वकप सेमिफाइनलमा बेहोरेको हारको बदला पनि लियो सन् दुई हजार एघारपछि पहिलो विश्वकप उपाधि जित्ने लक्ष्यमा रहेको भारत जारी प्रतियोगितामा अपराजित छ आइसिसी क्रिकेट विश्वकपको दोस्रो सेमी आज अस्ट्रेलिया र दक्षिण अफ्रिका बीच प्रतिस्पर्धा हुँदैछ कोलकातास्थित इडेन गार्डेन्समा हुने यो खेल नेपाली समयअनुसार दिउँसो सभा दुई बजे सुरु हुनेछ पाँच पटकको च्याम्पियन अस्ट्रेलियाले प्रतियोगितामा खराब सुरुवात गरेको थियो प्याट कमिन्सको टोलीले सुरुवाती दुई खेलमा हार बेहोऱ्यो तर त्यसपछि लगातार सात खेल जित्दै उत्कृष्ट पुनरागमन गरेपछि तालिकाको तेस्रो स्थानमा रहँदै सेमिफाइनलमा स्थान सुरक्षित गरेको हो लिगमा अफगानिस्तान विरुद्ध ग्लेन म्याक्सवेलले अविश्वसनीय प्रदर्शन गरेका थिए उनले एकानब्बे रन सात विकेटको नाजुक स्थितिमा रहेको टिमलाई दोहोरो शतक बनाउँदै जित दिलाएका हुन् दक्षिण अफ्रिका पहिलो पटक विश्वकपको फाइनलमा पुग्न चाहन्छ लिगमा दोस्रो स्थानमा रहँदै नकआउट पुगेको टेम्बा बबुमाको टोलीले नौ खेलमा सातमा जित हात पारेको थियो यसअघि सन् उन्नाइस सय र दुई हजार सातको सेमी फाइनलमा दक्षिण अफ्रिका अस्ट्रेलियासँग नै रोकिएको थियो ती दुवै संस्करणमा अस्ट्रेलिया च्याम्पियन बनेको थियो जारी विश्वकपको लिग चरणमा भने दक्षिण अफ्रिकाले अस्ट्रेलियामाथि एक सय चौतिस रनको जित हात पारेको थियो यी दुई बीच विश्वकपमा अहिलेसम्म सात भेट हुँदा दुवैले तीन तीन खेलमा जित हात पारेका छन् एक खेल भने टाई भएको थियो यो खेलको विजेताले फाइनलमा भारत चार ट्वेन्टी आई सिरिजको आफ्नो दोस्रो खेलमा नेपाली महिला टोलीले आज हङकङको सामना गर्दैछ सा। हङकङ क्रिकेट क्लब मैदानमा खेल दिउँसो पाउने बाह्र बजे सुरु हुनेछ नेपाल जारी प्रतियोगितामा पहिलो जितको खोजीमा छ हिजो भएको खेलमा इन्दु वर्माको टोली तान्जनियासँग सत्ताइस रनले पराजित भएको थियो खराब ब्याटिङ गरेको नेपाल तान्जनियाले दिएको एक सय सोह्र रनको लक्ष्य पुरा गर्न असफल भएको हो यो खेलमा सीता राणा मगरले त्रिचालिस रन बनाउनु बाहेक अन्य ब्याटर सस्तैमा आउट भए त्यसैले आज नेपाली ब्याटरका लागि पुनरागमन गर्ने राम्रो अवसर छ घरेलु टोली हङकङले भने जितका साथ प्रतियोगिताको सुरुवात गरेको छ पहिलो खेलमा उसले जापानमाथि नौ विकेटको सहज जित हात पारेको हो जापानलाई हङकङले उनासत्तरी रनमा अल आउट गरेको थियो हङकङले नौ ओभर दुई बल बाँकी रहँदै केवल एक विकेट गुमाएर जित हात पारेको हो नेपाल सन् दुई हजार तेइसमा हङकङ विरुद्ध तेस्रो पटक खेल्दैछ पछिल्ला दुई टी, टी ट्वेन्टी आइमा नेपाल विजयी भएको थियो नेपाल आइसिसी महिला टी ट्वेन्टी वरियतामा एक्काइसौँ र हङकङ बाइसौँ स्थानमा छन् नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक भिन्सेन्सो अल्बर्तो एनेसले फिफा विश्वकप छनौट खेलका लागि राम्रो तयारी गरेको बताएका छन् एसिया छनौट दोस्रो चरणको आफ्नो पहिलो खेलमा नेपालले आज युएईसँग प्रतिस्पर्धा गर्दैछ दुबई स्थित अल माक्तुम स्टेडियममा हुने खेल नेपाली समयअनुसार राति साढे नौ बजे सुरु हुनेछ प्रिम्याच कन्फरेन्समा भिन्सेन्सोले युएई समूहकै बलियो टोली भए पनि आफू न डराएको प्रतिक्रिया दिएका हुन् टिममा युवा खेलाडीको बाहुल्यता रहेका कारण सकारात्मक नतिजा आउने विश्वास छ उनले उत्कृष्ट युएईसँगको खेललाई आफूले चुनौतीको रूपमा लिएको पनि बताए नेपाल र युएई उनस वर्षपछि आम्ने सामने हुन लागेका हुन् यसअघि उन्नाइस सय चौरासीमा भएको मैत्रीपूर्ण खेलमा युएईले नेपालमाथि एघार शून्य गोलको फराकिलो जित हात पारेको थियो युएईका प्रशिक्षक पाउलो भेन्टोले नेपाललाई कमजोर प्रतिद्वन्दीका रूपमा नलिने उल्लेख गरे नेपालले लाओसमाथि समग्रमा दुई एक गोलको जित हात पार्दै दोस्रो चरणमा स्थान बनाएको थियो यो खेलमा फरवार्ड अञ्जन विष्टका लागि राष्ट्रिय पुरुष टिमबाट सर्वाधिक गोल गर्ने कीर्तिमान बनाउने अवसर पनि छ उनले लाओसँगको खेलमा हरि खड्का र निरञ्जन रायमाझीको नाममा रहेको तेह्र गोलको कीर्तिमान बराबरी गरेका थिए युएई सन् उन्नाइस सय नब्बेपछि पहिलो पटक विश्वकपमा छनौट हुने लक्ष्यमा छ नेपाल र सँगै समूह यसमा बहराइन र एमनसन नेपाली समूहको दोस्रो खेल मङ्सिर पाँच गते घरेलु मैदानमा खेल्दैछ सन् दुई हजार छब्बीसमा अमेरिका मेक्सिको र क्यानाडामा हुने विश्वकपका लागि आजबाट एसिया क्षेत्र छनौटका दोस्रो चरणका खेल सुरु लागे का हुन लागेका हुन कान्तिपुर समाचार अहिलेलाई सकियो कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार